जीतेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जीतेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। मलाई मेरो आमाले सिकाएकै मेरो नारायण गोपालको गीतहरू, स्वर सम्राट नारायण गोपालकै गीतहरू मैले सिकेँ। यति धेरै माया दिई मन भरि सुख नदेऊ, बाटो र पर फुले फूल टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। पैसा छैन, कला छ पैसा छैन भने धेरै गाह्रो हुन्छ। कसरी म आफ्नो कलाले आफ्नो मनमा भएको, आफ्नो मनमा गुम्सिएका यी शब्दहरूलाई कसरी दर्शक सामु, आफ्नो शुभचिन्तक सामु कसरी लिएर आऊँ भन्ने कुरामा चाहिँ गाह्रो हुन्छ। त्यसको लागि पैसै चाहिन्छ। पढाइ छोडौँला तर गीत सङ्गीत मान्छेबाट कहिले पनि हट्दैन। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिज। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकबिन आज हामीले एउटा नयाँ प्रतिभा, मिठो गीत गाउन सक्ने यही दाङको भूमिमा जन्मिनुभएका नवप्रतिभा शिव सुनाम। अहिले उहाँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ। त्यसै गरी नेपालकै बिगेस्ट रियालिटी सो नेपाल आइडलमा पनि उहाँ जानुभएको थियो। केही राउन्डपछि उहाँ बाहिरिनु भयो। आज उहाँका मिठा गीतहरू हामी सुन्छौँ। आज हामी दाङमा भेटाएका छौँ उहाँलाई र छोटो समय मागेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। हजुरको नाम पनि एकपटक तपाईँकै मुखबाट तपाईँको ठेगानासहित हेरिराख्नु भएको दर्शकको लागि। नमस्कार, म शिव सुनाम। मलाई गीत सङ्गीत भनेपछि आफ्नो मनको कुरा बुझ्ने एउटा साधन जस्तै लाग्छ। हजुर जन्मेको लक्ष्मीपुरमा होइन? हजुर। यति बेला सुरुवातमै तपाईँको परिचय सँगसँगै यति बेला हेरिराख्नु भएको दर्शकको लागि एउटा मिठो गीत थोरै छोटो मिठो गुनगुनाउन चाहे। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। एकदमै फिल्ममा डुबेर गाउनुभयो। एकदमै मिठो रहेछ आवाज पनि। सायद हेरिराख्नु भएको दर्शकलाई पनि एकदमै मिठो लाग्यो होला, हामीलाई पनि एकदम मन पर्यो। अनि कति वर्षको उमेरदेखि गीत गाउन सुरु गर्नुभयो हजुरले? मलाई अलिअलि याद छ। मलाई मेरो आमाले मलाई स्कुल लिएर जानुहुन्थ्यो।
त्यति बेलादेखि गाउँथेँ भनेपछि सानै उमेरदेखि गाउँथेँ एकदमै। अनि घरमा सबैले बुवा मम्मीहरूले सपोर्ट गर्नुहुन्थ्यो सानैदेखि? सानैदेखि नै, स्पेसल्ली त मेरो आमाले गर्नुहुन्छ मलाई सपोर्ट। आमा पनि लोकदोहोरी विधामा चाहिँ आमा पनि हुनुहुन्छ मेरो आमा। उहाँले पनि सपोर्ट गर्नुभएको छ र उहाँ लगायत सम्पूर्ण परिवार सम्पूर्णले मलाई सहयोग अथवा साथ सपोर्ट गर्नुभएको छ। साथ सपोर्ट। यो गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर थप ऊर्जा दिनुहुन्छ आफन्तहरूले? हजुर। ठ्याक्कै भन्नुपर्दा तपाईँको उमेर कति भयो अहिले? म 21 वर्ष पुगेँ अहिले। 21 वर्षको पुग्नुभयो र सङ्गीत पनि सिक्दै हुनुहुन्छ? हजुर। म अहिले बुटवलको बागेश्वरी सङ्गीतालयमा सुरेश सेन्चुरी सरसँग अहिले फर्स्ट इयर सङ्गीतको अध्ययन गरिरहेको छु। तपाईँ नेपालकै बिगेस्ट रियालिटी सो भनिन्छ होइन, नेपाल आइडल, त्यसमा पनि भाग लिनुभयो? हजुर। केही राउन्डसम्म सिलेक्ट हुनुभयो? हजुर। त्यो पहिलेको अडिसन राउन्डमा कुन गीत गाउनुभएको थियो? त्यति बेला मैले प्रेमध्वज प्रधानज्यूको पर लैजाऊ फुलहरू भन्ने गीत गाएको थिएँ र त्यसमा पनि थियो होला सायद कमी कमजोरी र जजहरूले औलाइदिनु भयो। मैले उहाँहरूले भनेका कुराहरू बुझ्न पाएँ, खुसी लाग्यो, धेरै कुरा सिक्न पाएँ। यति बेला प्लिज दर्शकको लागि त्यति बेला गाउनुभएको अडिसनमा गाउनुभएको त्यो गीत हुन्छ थोरै छोटो। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू सहरको भिडमा म एक्लो सहरको भिडमा म एक्लो हल्लाले छुँदैन रानी बनको एकान्तमा पानी मन चुप हुँदैन पहाडमा पनि शान्ति छैन तिम्रो याद नआउने कुनै ठाउँै छैन पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू तिम्रो याद आउने सबै चिजहरू। एकदमै मिठो स्वर छ। अझै पनि यो स्वर एउटा निश्चित स्थानमा पुगेर हेर्न पाऊँ। गीत सङ्गीत सँगसँगै पढाइ पनि महत्त्वपूर्ण चिज हो यो पछिल्लो समयमा होइन? हजुर। पढाइलाई चाहिँ कहाँसम्म पुऱ्याउनु भयो? पढाइ अहिले बुटवलकै सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा ब्याचलर फर्स्ट इयरको अध्ययन भइरहेछ र मैले चाहिँ मेजर इङ्ग्लिसलाई लिएर अध्ययन गरिरहेको छु। अब विश्वमा जतासुकै गए तापनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कमन ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस हो होइन? त्यो हुनाले चाहिँ हामी इङ्ग्लिसले नै जहाँ पनि गएर बिकिन सक्ने सम्भावना हुन्छ। त्यो हुनाले चाहिँ
मैले मेजर इङ्ग्लिस लिएर अध्ययन गरिरहेको छु। अर्को कुरा एउटा गीत सङ्गीत भनेको एउटा सम्माननीय पेसा पनि हो, तर गीत सङ्गीतलाई एउटा नसाको रूपमा ल्याउने नसा नै हो एउटा। तपाईँले गीत गाउन छोड्नुभयो भने भोलिदेखि तल लाग्ने, गीत गाउन मन लाग्यो। तर पढाइ जुन छ नि, पढाइमा कतिको ह्यामरेज गर्छ गीत सङ्गीतले? गीत सङ्गीतले पढाइ र गीत सङ्गीतमा धेरै भिन्नता छ। गीत सङ्गीतको कुरा गर्नुभन्दा अगाडि म पढाइको कुरा गर्छु। पढाइ मान्छेको एउटा लक्ष्य हो। पढाइ मान्छेको लक्ष्य हो भने गीत सङ्गीत मान्छेमा आफै उब्जिने, तपाईँले भन्नुभयो नसा हो एउटा। पढाइ छोडौँला तर गीत सङ्गीत मान्छेबाट कहिले पनि हट्ने छैन। त्यो किनभने प्रकृतिले दिएको स्वर अर्काले लगेर पनि जाने कुरा भएन, आफैसँग हुने कुरा भन्न चाहन्छु। अनि गीत सङ्गीत यो कलेजका कार्यक्रमहरूमा तपाईँले गीत गाएर सो हुनु भएको छ कि छैन कलेजहरूमा? हजुर, एकदमै। मलाई मनपर्छ स्टेजमा गाउन, मान्छेको अगाडि सम्पूर्ण मान्छेहरूको मुखमा हाँसो देख्न धेरै मनपर्छ मलाई। एकदम। मेरो 1-2 साथीहरू हुनुहुन्थ्यो, सँगै हामी बेन्चमा बस्ने होइन। हामीले क्याम्पस लेभल पनि सँगै पढ्यौँ, स्कुल लेभल लगभग सँगसँगै पढ्यौँ, एउटै कलेजमा पढ्ने। तर अहिले नेपालका स्टार गायकहरू भइदिए तिमी, तर उनीहरूले गीत गाउँछन् भन्ने हामीलाई थाहा थिएन। त्यस्तो हुन्छ नि त। तपाईँले पनि गीत गाएर त्यहाँ सो हुनुभएको, एक्सपोज हुनुभएको भयो। किनभने यो गीत सङ्गीतमा त एउटा न एउटाको सपोर्ट बिना त गाह्रो छ, एकदमै माथि जान अप्ठ्यारो छ। अनि तपाईँले अहिलेसम्म कुनै गीत निकाल्नु भयो बजारमा? हजुर, अहिले मेरो पहिलो गीत हालसाल रेकर्ड भइसकेको छ र मैले छिट्टै मिडियामा भिडियोसहित मिडियामा चाहिँ ल्याउने छु। अहिले चाहिँ त्यसकै काम भइरहेछ। भिडियोकै काम मिल्छ भने एक टुक्का दर्शकको लागि प्रतीक्षा गर्नु होला, भोलि हेरिदिनु होला होइन? हुन्छ, टुक्का त्यही तपाईँको अपकमिङ हुन्छ। कसरी तिम्रो मनको भावना बुझिने, कसरी तिम्रो मनको माया बुझिने, माटोको त्यो सुन्दरताको सामु तिम्रो हाम्रो सम्बन्ध चर्चा छ रे गाउँमा। मायाको फुलबारी सजाउला है माया तिमीलाई, मसँग लिन के छ र माया। अहिले हो ठिक छ, राम्रो छ। अनि शब्द सङ्गीत कसको? यो शब्द मेरै हो, सङ्गीत पनि मेरै हो र यसको एरेन्जमेन्ट चाहिँ बुटोल स्टुडियो मेगा आर्ट्समा मनोज दाइले गर्नुभएको छ। एरेन्जमेन्ट उहाँले गर्नुभएको छ। प्रतिभा हुँदै धेरैजना आर्थिकको अभावले गीत रेकर्ड गर्न नसक्ने होइन, स्टुडियोसम्म जान नसक्ने, रिलेसन नभएर त्यत्तिकै उहाँहरूको प्रतिभा त्यत्तिकै लुकेर सकिएका धेरै उदाहरणहरू पनि छन्। यो आर्थिक र कलालाई कसरी लिनुहुन्छ? कला हुँदो रहेछ मान्छे सबैमा, हामी जो कोहीमा हुन्छ कला। तर त्यो कलालाई आजभोलि यो प्रतिस्पर्धात्मक दुनियाँमा प्रस्फुटन गर्नको लागि चाहिन्छ आर्थिक सहयोग। त्यो हुनाले चाहिँ कला र आर्थिक
आर्थिक कुरालाई हामीले जोड्न त सक्छौँ, तर जोडे तापनि त्यसको निष्कर्ष चाहिँ नेगेटिभ रूपमा आइदिन्छ कि पैसा छ भने गीत सङ्गीतको कला अथवा अन्य कुनै पनि कला भएको मान्छेलाई होइन, अनि कला भए पनि लास्टमा आएर आर्थिकमै अड्डिन्छ कुरो कला सबै एकदमै आर्थिकमै आएर अड्डिन्छ। तर हामीले आर्थिकका कुरा गऱ्यौँ भने खोक्रो ढोङ बोकेका मान्छेहरूले कला भए मान्छेलाई के पैसा चाहिन्छ भन्ने चाहिँ उदाहरण पनि सुनिन्छ नि समाजमा। तर अड्डिन चाहिँ पैसैमा गएर पैसैमा हो, पब्लिसिटी गर्नु पैसै चाहिन्छ, कुनै कम्पनीले गरिदिन्छु भन्दैन, एकदमै भिडियो बनाउनुहोस् कलाकारलाई पैसा दिनैपर्छ पारिश्रमिक होइन, एकदमै त्योमा पनि पैसा, स्टुडियो चार्ज गर्नु पर्यो त्यो पनि पैसा। आखिर आर्थिकता आउँछ नि होइन कला सँगसँगै। कस्तो लाग्छ तपाईँलाई यो नेपालमा अथवा जुनसुकै ठाउँमा यो कलाको प्रतिस्पर्धामा आर्थिक अगाडि आउँदाखेरि कस्तो हुन्छ? कला हुँदाहुँदै आफूसँग त्यो आर्थिक क्षमता नहुँदाखेरि गाह्रो त पक्कै पनि लाग्छ। कस्तो के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकलाई? गाह्रो लाग्छ नि, धेरै गाह्रो हुन्छ जब कला छ पैसा छैन, कला छ पैसा छैन भने धेरै गाह्रो हुन्छ। कसरी म आफ्नो कलाले आफ्नो मनमा भएको, आफ्नो मनमा गुम्सिएका यी शब्दहरूलाई कसरी दर्शक सामु, आफ्नो शुभचिन्तक सामु कसरी लिएर आउँ भन्ने कुरामा चाहिँ गाह्रो हुन्छ। त्यसको लागि पैसै चाहिन्छ आजभोलि, मेन कुरा पैसै हो। यति बेला तपाईँलाई हेरिराख्नु भएको छ दर्शकहरूले होइन, कसैले तपाईँलाई स्वर मन पराएर तपाईँलाई म यस्तो राम्रो स्वर रहेछ गीत रेकर्ड गराइदिन सक्छु भनेपछि तपाईँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ त्यो पनि भन्नु। हजुर नमस्कार, म शिव सुनाम। हजुरहरूले यदि मेरो भित्री एउटा ट्यालेन्टलाई अथवा एउटा गीत सङ्गीतप्रतिको रुचि लाई चाहिँ हेरेर मध्यनजर गर्दै मलाई चाहिँ गीत रेकर्ड गर्न अथवा अन्य कुराहरूमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने शिव सुनाम लगायत मेरो पर्सनल फोन नम्बर 9866309331 मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रसङ्ग अलिकति अहिले जस्तै गीत सङ्गीतमा धेरै कम्पिटिसन छ, धेरै गायकहरू हुन्छ, 101 प्रतिभा भएका व्यक्तिहरू विभिन्न रियालिटी सोहरू नेपालमा आइरहेका छन्। तिनीहरूमा पनि धेरै राम्रा राम्रा स्वर भएका क्षमता भएका व्यक्तिहरू जानुभएको हुन्छ होइन, धेरैजना हुनुहुन्छ। तर तीमध्येबाट 2-4 जना मात्रै हो त्यो अगाडि एक्सपोज हुने। हजुर धेरै कम्पिटिसन छ। पुराना कलाकारहरूलाई पनि अहिले यो गीत सङ्गीतको इन्डस्ट्रीमा बाँच्न हम्मे छ। तपाईँले के देख्नुहुन्छ गीत सङ्गीतको भविष्य? कसरी एक्सप्लेन गर्नुहुन्छ? जस्तै अहिले चलिसकेका हुनुहुन्छ प्रमोद खरेल, राजेश पायल राई, उहाँहरूको छुट्टै स्थान छ, रामखिल ढकालको छुट्टै छ। तर त्यही समकालीन जुन गायकहरू हुनुहुन्छ त्यहाँहरू त कति त विस्थापित हुनुभएको छ, कति अमेरिका पलायन हुनुभएको छ, कोही अस्ट्रेलिया पलायन हुनुभएको छ यो गीत सङ्गीतमा बाँच्न नसकेर धौधौ भएर आफ्नो परिवार पाल्नलाई। र यही अवस्थामा तपाईँ गीत सङ्गीतमा लाग्छु भनेर आइराख्नु भएको छ, नयाँ हुनुहुन्छ, एकदमै प्रतिभा छ तपाईँको। कसरी हेर्नुहुन्छ यो क्षेत्रलाई? गीत सङ्गीत मात्रै नभएर जुनसुकै कुराहरूमा पनि मान्छे टिक्न सक्नुपर्छ, अडिक हुन सक्नुपर्छ र मात्र उसले आफ्नो मनले चाहेको कुरा हासिल गर्न सक्छ। मेरो आफ्नो पर्सनल भ्यू भनौँ त्यही नै हो। यो गीत सङ्गीतलाई सँगसँगै पनि हजुर होइन, एउटा बिजनेस अथवा जब त्यो त आवश्यक पर्छ नै, त्यो त नेपालमा र प्लस यस्तो प्रतिस्पर्धात्मक दुनियाँमा हामीले आफ्नो व्यापार व्यवसाय अथवा के हुन्छ आफ्नो अन्य बाँच्ने एउटा आधारभूत बाटो गीत सङ्गीत होइन त? हजुर एकदमै। अनि सानैदेखि गीत गाउन सुरु गर्नुभयो, विशेष गरी तपाईँले कसका गीत सुन्नुहुन्छ? धेरै गाउन मन लाग्ने, सुन्न मन लाग्ने हुन्छ नि एउटा आइडल गायक पुरानो,
कसका गीतहरू धेरै सुन्नुहुन्छ? मलाई मेरो आमाले सिकाएकै मेरो नारायण गोपालको गीतहरू, नारायण गोपाल, स्वर सम्राट नारायण गोपालकै गीतहरू मैले सिकेँ, प्रायः जस्तो गीतहरू। धेरैजना गायकहरू नारायण गोपाल, गोपाल न्योजन लगायतका पुराना गायकहरू जस्तै धेरै गायकहरू हुनुहुन्छ पुराना अग्रज गायक, उहाँहरूको गीत गाउनेहरू चाहिँ राम्रो गायक बन्न सक्नुहुन्छ भन्ने, उहाँहरूको गीतमा सूत्र नै हुन्छ एउटा भन्ने धेरैको भनाइ छ। यति बेला हेरिराख्नु भएको दर्शकको लागि नारायण गोपालको यति धेरै माया दी मन भरी सुख नदेऊ बाटो र पर फुले फुल टिपी शिरमा नलाऊ यति धेरै माया दी जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन् जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन् केही मीठा पर केही तीता पर सबै सबै स्वीकार छन् यी हातहरू प्रशस्त छन् भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दी। थ्याङ्क यू। एकदमै मिठो छ स्वर तपाईँको, अझै धेरै जति प्रशंसा गरे नथाक्ने छ किनभने उमेर अझै पनि तपाईँको 21 वर्ष हुनुभएको छ, अझै सिक्ने उमेर पनि सिकाइको उमेर पनि अझै बाँकी छ, अझै धेरै प्रगति भएको देख्न पाउँ। अहिले पछिल्लो पुस्ताका गायकहरू हुनुहुन्छ नि, धेरैजना सफल गायक हुनुहुन्छ, उहाँहरूका गीतहरू कतिको सुन्नुहुन्छ, कतिको गाउनुहुन्छ? हजुर सुनिन्छ गीतहरू, मन सुन्ने गीतहरू सुनिन्छ। प्रमोद खरेलका गीतहरू, हजुर राज सिग्देल, सबै गीतहरू सुनिन्छ। यति बेला राज सिग्देलको एउटा गीत, किनभने उहाँ पनि सङ्गीतको विद्यार्थी हुनुहुन्छ होइन, विद्यार्थी पनि धेरै मिठा शास्त्रीय सङ्गीतमा एकदम उच्च लेभलसम्म पढेको विद्यार्थी हुनुहुन्छ, उहाँको यो गीत चाहिँ पछिल्लो समयमा नेपाल आइडलमा पनि हाम्रो बुद्ध लामा दाइले मिठो गाउनु भएको छ। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई हिजो निम्तादी बाँच्न दिलमा हिजो निम्तादी बाँच्न दिलमा आज काँडे तले बरेर गई उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। एकदमै मिठो तरिकाले गाइदिनु भयो। यो गीत गाउने अथवा कलाकारहरूसँग त युवतीको लर्को पनि हुन्छ नि, कतिको युवतीले पछ्याउनुहुन्छ तपाईँले? सबै दिदी बहिनी सबै दिदी बहिनी हुन् मेरो, सबै दिदी बहिनी। कोही न कोही त होला नि विशेष मान्छे छ कि छैन? यस्तो मिठो स्वर भएको त तपाईँले गीत गाएर पनि फकाउन सजिलो छ नि त, तपाईँले न फोन गर्नु पऱ्यो न च्याट गर्नु पऱ्यो, तपाईँले
टक्क गीत गाइदिनु बित्तिकै फिदा हुनेहरू पनि त हुन्छ। हजुर हुने होला पछि सोच अहिले सोच छैन अहिले सोच छैन। ठिक छ, रमाइलो कुराकानी गरिदिनु भयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यति बेला के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकले? त्यही नै हो। So I want to be a good singer which can bring a smile in people's face. म त्यही नै हो, एउटा मान्छेको मुहारमा हाँसो देख्न चाहन्छु र त्यो हाँसो ल्याउने भनेकै गीत सङ्गीतले हो। मलाई सपोर्ट गर्नु होला। यति बेला अन्त्यमा छौँ हामी। अन्त्यमा एकपटक फतेमानको एउटा गीत, पुरानो गायक पनि उहाँको सम्मानको लागि, पुरानो गायकको सम्मानको लागि एउटा फतेमानको गीत गाइदिनुहोस् अनि बिदा माग्नुहोस्। घुम्तीमा मलाई मनपर्छ गीत। घुम्तीमा नाउ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया जलमा गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नाउ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया जलमा गाह्रो हुन्छ फुकाउन फुकाउन। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कासँग टाढा टाढा, कस्तो माया भए पनि बिजाउने बन्छ गाडा गाडा। थ्याङ्क यू। एकदमै मिठो गीत गाइदिनु भयो, त्यसको लागि समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यसरी आफ्नो यस्तो व्यस्तताको समयमा पनि मेरो लागि यति आफूले समय निकालिदिनु भयो। हजुरलाई पनि धेरै धन्यवाद र हाम्रो क्यामेरामा हुने हाम्रो रामु साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, तपाईँलाई यति बेला हामीले नवप्रतिभा एकदमै मिठो स्वर भएका शिव सुनामसँगको कुराकानी राख्यौँ। उहाँ चाहिँ नवगायक हुनुहुन्छ, किनभने उहाँले धेरै गीत निकाल्न चाहनुहुन्छ। स्वर पनि त्यत्तिकै, प्रतिभा पनि त्यत्तिकै भएको व्यक्ति हुनुहुन्छ, सङ्गीत सिकिराख्नु भएको छ। उहाँलाई यदि तपाईँले गीत रेकर्ड गराइदिन चाहनुहुन्छ, उहाँलाई गीत सङ्गीतको लागि, सङ्गीतमा काम गर्नको लागि, आर्थिकको लागि सहयोग गर्न चाहनुहुन्छ भने पनि स्क्रिनमा तपाईँले नम्बर देख्नुभएको छ। उहाँको नम्बर डिस्क्रिप्सनमा हाम्रो नम्बर पनि छ, त्यसमा सम्पर्क गर्नु होला भन्छु। यति बेलासम्म हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। नमस्कार।